त्यसकारणले सर्वहारा भरे थाहा भइहाल्छ नि मेरो तपाईँ पनि भन्नुभयो म केन्द्रीय समितिभित्र हुँदा म गर्व गर्छु 22 वर्षदेखि मैले पार्टीको केन्द्रीय समितिमा छु बडे समानजी किसानजी सुब्रो समजी अब छ केन्द्रीय मुख्यो केन्द्रीय समितिमा रहँदा म आफूलाई गर्व गर्व थाले के अवस्था आइलाग्यो जसको कारणले तपाईँ महामन्त्री होइन अब सभापतिलाई विजयी गराउने अभियानमा हामी छौँ त्यस कारणले कुन पदमा हामी लड्छौँ त्यसले धेरै महत्त्व राख्छ सहयोगी छौँ तर गृहमन्त्री छाड्न तयार छ महामन्त्री अब अहिले देशको आवश्यकता र पार्टीको आवश्यकता दाई हामी त चट्टानी अडानमा थियौँ महामन्त्री दाई हुनुहुन्छ खाँड दाई हुनुहुन्छ भन्ने पार्टीको खुसी पायौँ भर्खरै सुन्नुभयो